लगानी सन्देश हेरेर बस्नु भएको सम्पूर्णमा नमस्ते। यति बेला वाणिज्य बैंकहरूले साधारण निक्षेप तथा मुद्दती निक्षेपमा के कति ब्याज दिइरहेका छन् यिनै विषयलाई लिएर यो भिडियो तयार पारेका छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वाणिज्य बैंकहरूले साउन 1 गतेदेखि लागू गर्ने गरी साधारण बचत अर्थात मुद्दती निक्षेपको ब्याज दर सार्वजनिक गरेका छन्। असारको तुलनामा केही वाणिज्य बैंकहरूले साउनमा ब्याज दर घटाएका छन् भने केही बैंकहरूले भने ब्याज दर बढाएका छन्। साउन 1 गतेदेखि लागू हुने गरी वाणिज्य बैंकहरूले सार्वजनिक गरेको ब्याज दरको आधारमा साधारण बचत खातामा भने सबैभन्दा बढी लक्ष्मी बैंक र सिटिजन्स बैंकले ब्याज दिइरहेका छन्। यी दुईवटै बैंकले साधारण बचत खातामा भने अधिकतम 5.15% सम्म ब्याज दिइरहेका छन्। त्यस्तै कृषि विकास बैंक, एनसीसी बैंक र सेन्चुरी र राष्ट्रिय वाणिज्य बैंकले भने अधिकतम 5% सम्म ब्याज दिइरहेका छन्। त्यस्तै मुद्दती निक्षेप अर्थात फिक्स्ड डिपोजिटमा भने यति बेला सबैभन्दा बढी ब्याज दिने बैंक रहेको छ सिभिल बैंक। सिभिल बैंकले भने अधिकतम 8.71% सम्म ब्याज दिइरहेको छ। त्यस्तै सिटिजन्स बैंकले भने 8.15% सम्म ब्याज दिइरहेको छ भने सेन्चुरी र एनसीसी बैंकले भने 8% सम्म ब्याज दिइरहेका छन्। सबैभन्दा पहिले कुरा गरौं एनआईसी बैंकको। एनआईसी बैंकले साधारण बचत खातामा पनि 2.56% सम्म ब्याज दिइरहेको छ। त्यस्तै एनआईसी बैंकले मुद्दती निक्षेप अर्थात फिक्स्ड डिपोजिटमा भने अधिकतम 7.56% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं सनराइज बैंकको। सनराइज बैंकले भने साधारण बचत खातामा न्यूनतम 2.57% देखि 4% सम्म ब्याज दिइरहेको छ। सनराइज बैंकले मुद्दती निक्षेपमा भने 7.50% सम्म ब्याज दिइरहेको छ। सनराइज बैंकले अधिकतम 7.5% सम्म मुद्दती खातामा ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं माछापुच्छ्रे बैंकको। माछापुच्छ्रे बैंकले साधारण बचत खातामा न्यूनतम 2.05% देखि अधिकतम भने 4% सम्म ब्याज दिइरहेको छ। त्यस्तै माछापुच्छ्रे बैंकले भने मुद्दती निक्षेप अर्थात फिक्स्ड डिपोजिटमा भने अधिकतम 7.05% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं इन्भेस्टमेन्ट बैंकको। इन्भेस्टमेन्ट बैंकले भने न्यूनतम 2% देखि 4% सम्म साधारण बचतको ब्याज दिइरहेको छ। बैंकले मुद्दती निक्षेप अर्थात फिक्स्ड डिपोजिटमा भने न्यूनतम 5.75% देखि अधिकतम भने 7% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं लक्ष्मी बैंकको। लक्ष्मी बैंकले साधारण बचत खातामा भने न्यूनतम 3.15% देखि अधिकतम 5.15% सम्म ब्याज दिइरहेको। लक्ष्मी बैंकले मुद्दती खातामा भने अधिकतम 7.5% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं नेपाल बंगलादेश बैंकको। नेपाल बंगलादेश बैंकले भने साधारण निक्षेप खातामा 2.5% ब्याज दिइरहेको छ। त्यस्तै नेपाल बंगलादेश बैंकले मुद्दती खाता अर्थात फिक्स्ड डिपोजिटमा भने न्यूनतम 7.25% देखि अधिकतम भने 7.50% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं एभरेस्ट बैंकको। एभरेस्ट बैंकले भने साधारण बचत खाताहरूमा न्यूनतम 2.50% देखि अधिकतम भने 4% सम्म ब्याज दिइरहेको छ। एभरेस्ट बैंकले त्यस्तै मुद्दती निक्षेप अर्थात फिक्स्ड डिपोजिटमा भने न्यूनतम 6% देखि अधिकतम भने 7% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं हिमालयन बैंकको। हिमालयन बैंकले भने साधारण बचत खातामा भने 2% देखि 4% सम्म ब्याज दिइरहेको छ। त्यस्तै हिमालयन बैंकले फिक्स्ड डिपोजिट अर्थात मुद्दती निक्षेपमा भने न्यूनतम 5% देखि अधिकतम भने 7% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं नेपाल बैंकको। नेपाल बैंकले भने साधारण बचत खातामा न्यूनतम 2.5% देखि 4% सम्म ब्याज दिइरहेको छ। त्यस्तै नेपाल बैंकले मुद्दती निक्षेप अर्थात फिक्स्ड डिपोजिटमा भने न्यूनतम 5.5% देखि अधिकतम भने 7.10% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौं कृषि विकास बैंकको। कृषि विकास बैंकले भने साधारण बचत खातामा न्यूनतम 3.5% देखि अधिकतम भने 5% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कृषि विकास बैंकले फिक्स्ड डिपोजिट अर्थात मुद्दती निक्षेप खातामा भने न्यूनतम
6% देखि अधिकतम भने 7.5% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ प्रभु बैंकको। प्रभु बैंकले साधारण बचत खातामा भने 2% देखि 4% सम्म ब्याज दिइरहेको छ। प्रभु बैंकले निश्चित निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने न्यूनतम 6.5% देखि 7% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ मेगा बैंकको। मेगा बैंकले भने साधारण बचत खातामा न्यूनतम 2.25% देखि अधिकतम भने 3.5% सम्म ब्याज दिइरहेको छ। मेगा बैंकले फिक्स्ड डिपोजिट अर्थात् मुद्दती खातामा भने 7.25% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ सिद्धार्थ बैंकको। सिद्धार्थ बैंकले भने यति बेला साधारण बचत खातामा 2.5% देखि 4% सम्म निक्षेपको ब्याज दिइरहेको छ। त्यस्तै सिद्धार्थ बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने 6% देखि 7% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ एनसीसी बैंकको। एनसीसी बैंकले भने साधारण बचत खातामा न्यूनतम 3% देखि अधिकतम भने 5% सम्म ब्याज दिइरहेको छ। एनसीसी बैंकले भने मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने 7% देखि 8% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ बैंक अफ काठमाडौँको। बैंक अफ काठमाडौँले साधारण बचत खाताहरूमा भने 2.5% देखि अधिकतम 5% सम्म ब्याज दिइरहेको छ। बैंकले मुद्दती निक्षेपमा भने अधिकतम 7% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ नबिल बैंकको। नबिल बैंकले भने साधारण बचत खाताहरूमा न्यूनतम 1.51% देखि अधिकतम भने 3.51% सम्म ब्याज दिइरहेको छ। त्यस्तै नबिल बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने न्यूनतम 5.1% देखि अधिकतम भने 7% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ सिभिल बैंकको। सिभिल बैंकले भने साधारण बचत खाताहरूमा 4.01% सम्म ब्याज दिइरहेको छ। त्यस्तै सिभिल बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने न्यूनतम 6% देखि अधिकतम भने 8.71% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ एनएमबी बैंकको। एनएमबी बैंकले भने साधारण बचत खातामा अधिकतम 4.5% सम्म ब्याज दिइरहेको छ। त्यस्तै एनएमबी बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने न्यूनतम 6.50% देखि अधिकतम भने 7.90% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ कुमारी बैंकको। कुमारी बैंकले भने साधारण बचत खातामा न्यूनतम 3.15% देखि अधिकतम भने 4% सम्म ब्याज दिइरहेको छ। फिक्स्ड डिपोजिटमा भने न्यूनतम 6% देखि अधिकतम भने 8% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ सिटिजन्स बैंकको। सिटिजन्स बैंकले भने यति बेला 32 वटा साधारण खाता सञ्चालनमा ल्याएको छ। बैंकले सञ्चालनमा ल्याएको उक्त खाताहरूमा भने न्यूनतम 3.15% देखि अधिकतम भने 5.15% सम्म ब्याज दिइरहेको छ। त्यस्तै सिटिजन्स बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने 7% देखि अधिकतम भने 8.15% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ सेन्चुरी बैंकको। सेन्चुरी बैंकले भने साधारण बचत खातामा न्यूनतम 3% देखि अधिकतम भने 5% सम्म ब्याज दिइरहेको छ। सेन्चुरी बैंकले भने मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने न्यूनतम 6.55% देखि अधिकतम भने 8% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ ग्लोबल आइएमई बैंकको। ग्लोबल आइएमई बैंकले भने साधारण बचत खातामा न्यूनतम 2% देखि अधिकतम भने 4% सम्म ब्याज दिइरहेको छ। त्यस्तै ग्लोबल आइएमई बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने न्यूनतम 6.80% देखि अधिकतम भने 7.01% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ प्राइम कमर्सियल बैंकको। प्राइम कमर्सियल बैंकले भने साधारण बचत खातामा न्यूनतम 2.76% देखि अधिकतम भने 4.50% सम्म ब्याज दिइरहेको छ। प्राइम कमर्सियल बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिटमा भने 7.50% देखि अधिकतम भने 7.76% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ नेपाल एसबिआई बैंकको। नेपाल एसबिआई बैंकले भने साधारण बचत खातामा भने 3.01% सम्म ब्याज दिइरहेको छ।
त्यस्तै नेपाल एसबिआई बैंकले मुद्दती निक्षेपमा भने अधिकतम 8% सम्म ब्याज दिइरहेको छ। त्यस्तै कुरा गरौँ राष्ट्रिय वाणिज्य बैंकको। राष्ट्रिय वाणिज्य बैंकले भने साधारण बचत खातामा भने न्यूनतम 3% देखि 5% सम्म ब्याज दिइरहेको छ। त्यस्तै वाणिज्य बैंकले मुद्दती निक्षेप अर्थात् फिक्स डिपोजिटमा भने न्यूनतम 5% देखि अधिकतम भने 7.25% सम्म ब्याज दिइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।